भारतद्वारा चामल निर्यातमा रोक, नेपाललाई अवसर कि अभिशाप? कृषिमा आत्मनिर्भर हुने ढोका खुल्दै, किन भइरहेको छ नेपालमा खाद्यान्नको अभाव? भारतले चामल निर्यातमा लगाएको रोकले नेपालमा पार्ने प्रभाव विषय द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, छिमेकी देश भारतले धान चामल निर्यातमा रोक लगाएको छ। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारत धान उत्पादनमा चीन पछिको दोस्रो देश हो। धान चामल निर्यातबाट प्रशस्त विदेशी मुद्रा आर्जन गरिरहेको भारतले अचानक किन यस्तो कदम चाल्यो भन्ने प्रश्न एकातिर छ भने अर्कातिर भारतले चालेको यो कदमले नेपाललाई कस्तो असर गर्ला भन्ने प्रश्न पनि निकै पेचिलो छ। पहिलो कुरा त आफ्नै देशका जनतालाई भोकै तथा कुपोषणको शिकार बनाएर कुनै पनि देशले खाद्यान्न निर्यात गर्दैनन्। तर विदेशी मुद्रा आर्जनका अन्य स्रोत नभएका कारण भारतले यो कठोर कदम चाल्दै आएको थियो। भारतमा करिब 22 करोड जनता गरिबीको रेखामुनि छन्। करोडौं बालबालिका कुपोषणको शिकार बनिरहेका छन्। भिख मागेर जीविकोपार्जन गर्नेहरूको संख्या भारतमा लाखौं छ। नेपालको सडकमा बसेर तथा घर घरमा पुगेर माग्नेहरू जे जति छन् ती प्राय सबै भारतीय हुन्। त्यसैले आफ्नो देशका जनतालाई यस्तो कन्त बिजोगमा नराख्ने भारतीय चाहनालाई नराम्रो भन्न मिल्दैन। तर भारतले धान चामल निर्यात रोक लगाउँदा तत्कालै असर पर्ने देशहरूको संख्या पनि सानो छैन। त्यसमध्ये हाम्रो देश नेपाल पनि एक हो। त्यसैले धान चामल निर्यातमा रोक लगाउने निर्णय तत्कालका लागि स्थगित गर्न भारतलाई विश्व खाद्य तथा कृषि संगठनले आग्रह गरेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। भारतद्वारा चामल निर्यातमा रोक, नेपाललाई अवसर कि अभिशाप? कृषिमा आत्मनिर्भर हुने ढोका खुल्दै, किन भइरहेको छ नेपालमा खाद्यान्नको अभाव? भारतले चामल निर्यातमा लगाएको रोकले नेपालमा पार्ने प्रभाव विषय द न्यूज रिभ्यू। दर्शकवृन्द, भारतले विदेश व्यापार महानिर्देशनालयले यही साउन 4 गते एक सूचना जारी गर्दै गैर बासमती सबै प्रकारका सेतो चामल निर्यातमा प्रतिबन्ध लगाएपछि निकै हल्लीखल्ली भएको छ। यो सूचना जारी हुनु अघि नै निर्यातका लागि लोड भइसकेको अवस्थाका हकमा भने सूचनाले बाधा नपुर्याउने उल्लेख गरिएको छ। भारतका प्रमुख धान उत्पादन क्षेत्रमा वर्षाको कमीपछि उत्पादन घट्ने प्रक्षेपणले भारतमा चामलको मूल्य बढ्न थालेसँगै निर्यातमा प्रतिबन्ध लगाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतले चामल निर्यातमा प्रतिबन्ध गरेपछि खाद्य आपूर्ति श्रृङ्खलामा अवरोध हुन गई यसले नेपाल लगायत मुलुकमा समेत मूल्य बढ्ने अनुमान गरिएको छ। यसैबीच अन्तर्राष्ट्रिय मुद्रा कोष IMF-ले भारतलाई चामल निर्यातमा लगाएको प्रतिबन्ध हटाउन आग्रह गरेको छ। IMF-ले चामल निर्यातमा लगाइएको प्रतिबन्धले विश्वव्यापी मुद्रास्फीतिमा असर पार्ने बताएको छ। भारतले धान चामल निर्यातमा लगाएको रोकले विश्वका अन्य कुन कुन देशलाई के कस्तो असर पर्छ भन्ने कुरा यकिन भइसकेको छैन। तर नेपाललाई तत्कालीन रूपमा ठूलै असर पुग्ने विश्लेषण गरिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। विगत 30 वर्षको आँकडा हेर्ने हो भने नेपालमा धान चावल आयातको परिमाण हरेक वर्ष सरदर 10% का दरले बढिरहेको छ। पछिल्लो वर्षहरूमा नेपाललाई करिब 25% धान चावल अपुग हुँदै आएको छ। त्यसमाथि पनि यस वर्ष कम पानी परेका कारण धानको उत्पादन घट्ने सम्भावना देखिएको छ। मनसुनी वर्षा कम भएकाले धानको उत्पादन घट्ने आकलनका साथ भारतले धान चावल निर्यातमा कडाई गरेको हो। नेपाल र भारतको मनसुनी वर्षाको चक्र एउटै हो।
नेपालले गत आर्थिक वर्ष करिब 20 लाख मेट्रिक टन धान चावल आयात गरेको थियो। यो वर्ष कम पानी परेकाले धान रोपाइ नै थोरै भएको छ। त्यसैले यो वर्ष नेपालको धान उत्पादन घट्ने निश्चित जस्तै छ। धानको उत्पादन अझै घटेको अवस्थामा धान चावल थप आयात गर्नुपर्ने अवस्था आउँछ। ठिक यही बेला छिमेकी देश भारतले धान चावल निर्यातमा कडाई गरेको छ। एकातिर मनसुनी वर्षा कम भएकाले धानको उत्पादन घट्ने सम्भावना देखिनु र अर्कातिर भारतले धान चावल निर्यातमा कडाई गर्नु भनेको हाम्रो देशका लागि निकै ठुलो सङ्कट आउने सङ्केत हो। किनकि आगामी वर्ष करिब 30% धान चावल अपुग हुने सम्भावना देखियो। अब आयात कहाँबाट गर्ने? धान चावल निर्यातक देशहरू भारत बाहेक अरू खासै छैनन्। तेस्रो देशबाट आयात गर्न सकिने सम्भावना ज्यादै न्यून छ। गत आर्थिक वर्ष पनि भारतले धान चावल निर्यातमा 20% कर लगाइएका कारण नेपाली उपभोक्ताले चर्को महँगीको मार बेहोर्नु परेको छ। चावलको मूल्य एक वर्षको यो अवधिमा करिब 30% बढेको छ। अब केही दिनमै थप मूल्य बढ्ने र काला व्यापारीहरूले कृत्रिम अभाव सिर्जना गर्ने सम्भावना देखिएको छ। यो सम्भावनातर्फ सरकार बेलैमा सचेत बन्नु जरुरी रहेको छ। भारतद्वारा चामल निर्यातमा रोक, नेपाललाई अवसर कि अभिशाप? कृषिमा आत्मनिर्भर हुने ढोका खुल्दै किन भइरहेको छ नेपालमा खाद्यान्नको अभाव? भारतले चामल निर्यातमा लगाएको रोकले नेपालमा पार्ने प्रभाव विशेष। द न्यूज रिभ्यू। दर्शकवृन्द, धान चामल आयात गर्नुपर्ने अवस्थामा नेपाललाई पुर्याएको अरू कसैले होइन, हाम्रै देशका नीति निर्माण तथा कार्यान्वयनमा बस्नेहरूले हो। 40 वर्ष अघिसम्म नेपालले भारतमा उल्लेख्य परिणाममा धान चामल निर्यात गर्थ्यो। राणाकाल मात्रै होइन, पञ्चायतकालमा समेत नेपालले धान चामल निर्यातद्वारा उल्लेख्य रूपमा विदेशी मुद्रा आर्जन गर्दै आएको थियो। राणा शासनका बेला विकास निर्माणको अन्य काम नगरिए पनि सिँचाइका लागि भने राज्यले ठूलो लगानी गरेको थियो। राणाकालमा सिँचाइका लागि ठूलठूला नहर बने भने पञ्चायतकालमा पनि सिँचाइका लागि उल्लेख्य काम भएका थिए। आजभन्दा 30 वर्ष अघिसम्म पनि धान चामल आयात गर्नुपर्ने अवस्था थिएन। तर पछिल्ला वर्षहरूमा वार्षिक 60 अर्ब रुपियाँ बराबरको धान चामल आयात गर्नुपर्ने बाध्यता उत्पन्न भएको छ। धान मात्र होइन, कोदो मकै समेत वार्षिक अरबौं रुपियाँको आयात हुन थालेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ माल पाएर चाल नपाएका हामी नेपालीहरूको चेतनाका सन्दर्भमा छोटो चर्चा। हावापानी तथा भौगोलिक अवस्थालाई हेर्ने हो भने नेपाल अहिले पनि धान चामल निर्यातद्वारा धनी बन्न सक्ने सम्भावना बोकेको देश हो। नेपालमा धान खेतीका लागि अत्यन्त अनुकूल हावापानी तथा जमिन छ। 12 महिना मजाले सिँचाइको सुविधा दिन पुग्ने नदी नालाहरू छन्। अत्यन्त मेहनती कृषक छन्। जनसङ्ख्या पनि खासै ठुलो छैन। नेपालमा करिब 20 लाख हेक्टरमा धान खेती हुने जमिन तथा तराई तथा भित्री मधेसमा मात्रै छ। 20 लाख हेक्टर जमिनमा पर्याप्त मल र सिँचाइको प्रबन्ध गरिदिने हो भने एउटै सिजनमा 1 करोड मेट्रिक टन धान उत्पादन हुन्छ। करिब 70 लाख मेट्रिक टन धानले 3 करोड नेपालीलाई वर्षभरि खान पुग्छ। तर अहिले नेपालमा धान उत्पादन हुने गरेको छ जम्मा 55 लाख मेट्रिक टन। नेपालमा 30 वर्ष अघिको तुलनामा धानको उत्पादन नबढेको पनि होइन। 2050 सालमा 35 लाख मेट्रिक टन धान उत्पादन भएकोमा 2079 सालमा 55 लाख मेट्रिक टन धान उत्पादन भएको तथ्याङ्क छ। तर कोदो, फाफर, घैया, कागुन लगायतका अन्य अन्नहरूको उत्पादन फार्ते घटेका कारण र उच्च पहाडी तथा हिमाली क्षेत्रमा समेत चामलको उपभोग बढ्दो छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा समेत चामलको बढ्दो उपभोगका कारण विदेशबाट वार्षिक अर्बौं रुपियाँको धान चामल आयात गर्नुपर्ने बाध्यता आइलागेको हो। सडक यातायातको प्रचुरताका कारण हिमाल तथा उच्च पहाडी क्षेत्रमा भारतबाट सस्तो मूल्यमा चामल पुगेका कारण स्थानीय जनताले खेतीपाती गर्नै छाडिदिएका छन्। त्यसैगरी युवाहरू वैदेशिक रोजगारीमा गएका कारण कृषि श्रमिकको अभावमा खेतीयोग्य जमिनहरू बाँझै बस्न थालेका छन्। त्यसैले पनि पहाडी क्षेत्रमा अन्नको खेती गर्नु लागतको हिसाबले निकै महँगो पर्ने गरेको छ। मुख्य बाली धानको उत्पादन घटबड हुँदा देशको जीडीपीमा समेत घटबड हुने गर्छ। त्यसैले सिँचाइको पर्याप्त व्यवस्थाका लागि राज्य केन्द्रित हुनु जरुरी देखिएको छ। तराईको सबै क्षेत्रमा सिँचाइको व्यवस्था गर्न खासै अप्ठ्यारो छैन। तराईको सबै क्षेत्रमा हिउँदलाई समेत सिँचाइ हुने व्यवस्था मिलाउने हो भने खाद्यान्न निर्यात गर्न सकिने अवस्था छ। सरकारले कति पनि ढिलाइ नगरोस्। भारतद्वारा चामल निर्यातमा रोक, नेपाललाई अवसर कि अभिशाप? कृषिमा आत्मनिर्भर हुने ढोका खुल्दै
किन भइरहेको छ नेपालमा खाद्यान्नको अभाव? भारतले चामल निर्यातमा लगाएको रोकले नेपालमा पार्ने प्रभाव विषय द न्यूज रिभ्यू। दर्शकवृन्द, नेपालको हिमाली तथा उच्च पहाडी क्षेत्रमा त खाद्यान्न सङ्कटको समस्या पुरानै हो। खाद्यान्न अभावका कारण परापूर्वकालदेखि नै हिमाली तथा पहाडी क्षेत्रका बासिन्दा बसाइ सर्न विवश थिए। तर तराईमा भने प्रशस्त अन्न उत्पादन हुने गर्थ्यो। तराईको अन्न पहाडमा लैजानका लागि ढुवानीको समस्या थियो, सडक यातायात थिएन। पञ्चायतकालमा तराईको खाद्यान्न पहाडी क्षेत्रमा पुर्याएर भोकमरी टार्न विदेशीलाई गुहार्ने चलन थियो। 2030 सालमा पहाडी क्षेत्रमा चावल ढुवानीका लागि तत्कालीन राजा वीरेन्द्रको विशेष अनुरोधमा बेलायतले 3वटा जहाज पठाइदिएको थियो। त्यति बेलादेखि हिमाली तथा उच्च पहाडी क्षेत्रका जनताले चामलको स्वाद पाए। पछिल्लो समयमा त पहाडी तथा हिमाली क्षेत्रमा सडक यातायातको व्यवस्था भयो, जसका कारण उच्च पहाडी तथा हिमाली क्षेत्रका जनताले परम्परागत अन्नबाली लगाउन छाडेर चामल किनेर खान थाले। यता तराईमा पनि जनसङ्ख्या बाक्लो भयो। तराईमा उत्पादित अन्न तराईका जनतालाई नै अपुग हुने अवस्था आएपछि भारतबाट धान चामल ल्याउन थालिएको हो। नेपालमा धेरै प्रकारका अन्न उत्पादन हुन्छन्। सबै अन्नको आफ्नै महत्त्व भए पनि तराई तथा तल्लो पहाडी क्षेत्रमा धानको महत्त्व विशेष छ। धान नेपालको अर्थतन्त्रको मेरुदण्ड त हुँदै हो, त्यसबाहेक धार्मिक, सांस्कृतिक तथा सामाजिक रूपमा पनि धानको विशेष महत्त्व छ। धानको परिकार बिना कुनै पनि चाडपर्व तथा पूजाआजा अपुरा हुन्छन्। दुईजना नेपाली बीच भेट हुनासाथ भात खानुभयो भनेर सोध्ने प्रचलन छ। जनसङ्ख्या वृद्धिको अनुपातमा धान उत्पादनमा वृद्धि हुन सकेको छैन, तर धानको उपभोग भने निरन्तर वृद्धि भइरहेको छ। विगतमा हिमाली तथा उच्च पहाडी क्षेत्रमा धानको भन्दा अरू अन्नका परिकारहरू बढी प्रयोग हुन्थ्यो, तर हिजो आज हिमाली तथा उच्च पहाडी क्षेत्रमा पनि धानकै परिकार बढी प्रयोग हुन्छ। स्थानीय उत्पादन बिक्री गर्ने र त्यो पैसाले धानको चामल किन्ने क्रम हिमाली तथा उच्च पहाडी क्षेत्रमा बढ्दो छ। कुनै बेला देशको कुल गृहस्थ उत्पादनमा धानको योगदान 40% भन्दा माथि थियो। धान निर्यातबाट ठूलै परिमाणमा विदेशी मुद्रा आर्जन हुन्थ्यो, तर अहिले कुल गृहस्थ उत्पादनमा धानको योगदान 8% छ। धान चामल आयात बापत ठूलो परिमाणमा विदेशी मुद्रा खर्च हुन थालेको छ। यस्तो अवस्था कतिन्जेल धान्ने। यति मात्र होइन, सङ्कटका बेला जतिसुकै मूल्य तिर्दा पनि खाद्यान्न पाउन सकिन्न, तर सङ्कट नआउँदासम्म कसैले चेप्दो रहेनछ। उदाहरणका लागि 2045 सालमा भारतले नाकाबन्दी लगाउँदासम्म आफ्ना लागि पुग्ने तरकारी आफैले उत्पादन गर्नुपर्छ भन्ने चेतना नेपालका नीति निर्माण तहमा आएको थिएन। दुध समेत भारतबाट आउँथ्यो। त्यो नाकाबन्दीपछि नेपाल तरकारी, दुध तथा माछा मासुमा आत्मनिर्भर भएको छ। यी वस्तु आयातमा प्रतिबन्ध लगाउन जनस्तरबाट माग बढेको छ। त्यसैले भारतले अहिले धान चामल निर्यातमा लगाएको प्रतिबन्ध पनि दीर्घकालीन रूपमा नेपालका लागि निकै फलदायी हुने पक्का पक्की छ। कहिले खुल्ला त नेपालीहरूको चेत। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। दक्षिण कोरियामा धान बाली पाक्न 9 महिना लाग्छ। त्यसमा पनि उत्पादन कत्तो ज्यादै थोरै छ। त्यसैले दक्षिण कोरियामा चामलको मूल्य प्रति केजी 500 रुपियाँ पर्छ। विदेशबाट चामल आयात गरेर आफ्ना जनतालाई 80 रुपियाँ प्रति केजीमा उपलब्ध गराउन छाडेर दक्षिण कोरियाले किन प्रति केजी 500 रुपियाँ लागतको आफैले चामल उत्पादन गरिरहेको छ त भन्ने प्रश्न अत्यन्त महत्त्वपूर्ण छ। विदेशबाट आउन छाड्यो भने कहाली लाग्दो समस्या उत्पन्न हुने बुझेर कोरियाले महँगै भए पनि आफैले धान उत्पादन गरिरहेको हो। नेपालमा त एक वर्षमा 3 बाली धान फल्ने हावापानी छ। जमिन प्रशस्त छ। आफ्नो जग्गा जमिन बाँझो राखेर विदेशबाट आयातित धान चामल उपभोग बढ्नु भनेको दुःखद पक्ष हो। विगतमा अरू अन्न उत्पादन हुने जग्गा बाँझो रहे पनि केही फरक नपर्ने, तर धान उत्पादन हुने जग्गा बाँझो राखियो भने ठुलो पाप लाग्ने धार्मिक मान्यता थियो। धान र धनलाई पर्याय मानिन्थ्यो। खेतीपातीतर्फ किसानहरूमा विकर्षण बढ्दै जानु मुख्य दोषी भनेको सरकारको नीति निर्माण तहमा रहने व्यक्तिहरू नै हुन्। यतिसम्म कि पाल्पा जिल्लाको अर्गेली फाँटमा सेन राजाहरूले बनाइदिएको कुलाहरूबाट सयौं वर्षदेखि धान रोपाइँ हुँदै आएको छ। तर ती कुलाहरू अहिले जीर्ण भइसकेका छन्। मर्मतका लागि राज्यले बजेट दिँदैन। सेन राज्यकालमा, मल्ल राज्यकालमा तथा राणाको शासनमा धान खेतीका लागि राज्य स्तरबाट जे जति लगानी गरिएको थियो, यति बेलाको गणतान्त्रिक कार्यकालमा त्यति लगानी पनि गरिएको छैन। भारतद्वारा चामल निर्यातमा रोक, नेपाललाई अवसर कि अभिशाप? कृषिमा आत्मनिर्भर हुने ढोका खुल्दै किन भइरहेको छ नेपालमा खाद्यान्नको अभाव?
भारतले चामल निर्यातमा लगाएको रोकले नेपालमा पार्ने प्रभाव विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, यस वर्ष साउन 5 गतेसम्म 68% खेतमा मात्रै धान रोपाई भएको कृषि विकास मन्त्रालयले जनाएको छ, जबकि गत वर्ष यो अवधिमा 88% खेतमा धान रोपाई सम्पन्न भइसकेको थियो। आकाशे पानी कम परेका कारण यस वर्ष थोरै रोपाई भयो। यस वर्षको मनसुन कमजोर रहने मौसम विज्ञान विभागले प्रक्षेपण गरिसकेको छ। सामान्यतया उच्च पहाडी क्षेत्रमा जेठ महिनाभित्र, पहाडी क्षेत्रमा असार महिनाभित्र र तराई क्षेत्रमा साउन 15 गतेभित्र रोपाई सम्पन्न गरिसक्नुपर्छ। तर यसपटक पानीको अभावका कारण उच्च पहाडी क्षेत्र तथा पहाडी क्षेत्रमा विगतको भन्दा 15% कम धान रोपिएको छ। तराई क्षेत्रमा भने अझै 1 साता जति सिजन बाँकी छ। अब 1 साताभित्र पर्याप्त पानी परेन भने तराई क्षेत्रमा समेत धान खेतीको क्षेत्रफल करिब 15% घट्ने निश्चित छ। धान खेतीको क्षेत्रफल जति प्रतिशत घट्छ, उत्पादन पनि लगभग त्यति नै प्रतिशत घट्छ। त्यसैले आगामी वर्ष नेपाललाई खाद्यान्नको थप अभाव हुने सम्भावना बढेको छ। मनसुनी वर्षा पर्याप्त हुँदा समेत मुलुकलाई करिब 20% धान चामल अपुग हुँदै आएको अवस्था छ। नेपालकै पानीले सिँचाइ गरेर भारतले नेपाललाई वार्षिक खरबौं रुपियाँ बराबरको धान निर्यात गर्ने गरेको छ। तर नेपालमा न सिँचाइको व्यवस्था गरिएको छ, न मल कारखाना स्थापना गरिएको छ। जबसम्म धानमा नेपाल परनिर्भर हुन्छ तबसम्म समृद्धि असम्भव छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। भारतद्वारा चामल निर्यातमा रोक, नेपाललाई अवसर कि अभिशाप? कृषिमा आत्मनिर्भर हुने ढोका खुल्दै, किन भइरहेको छ नेपालमा खाद्यान्नको अभाव? भारतले चामल निर्यातमा लगाएको रोकले नेपालमा पार्ने प्रभाव विशेष द न्युज रिभ्यू।